जय नेपाल सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसार हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार, प्रहरी गतिविधि र टेली चलचित्र माफी लिएर उपस्थित भएका छौँ। सर्वप्रथम यस साताका मुख्य समाचारबाट। सवारी दुर्घटनामा नक्कली चालक उपस्थित गराई सक्कली चालक भगाउने सङ्घका सदस्य नै पक्राउ। घर भाडामा लिएर यौन व्यवसाय गर्ने 2 महिलालाई पक्राउ गरी कानुनी कठघरामा उभ्याइयो। र गाँजा तस्करमा संलग्न गिरोहरु एकपछि अर्को गर्दै धम्माधम पक्राउ। अब समाचार विस्तारमा। सुरुमा अपराध सम्बन्धी समाचार। मानव बेचबिखन तथा ओसार पसार र जबरजस्ती करणीमा संलग्न गराउने अभियोगमा झापाको दमकबाट 2 महिलालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा मोरङ पत्री शनिश्चरी 3 की 38 वर्षीय उर्मिला नेम्माङ र इलाम चुलाचुली 4 की वर्ष 38 कै बन्टी भन्ने नन्दिता सावा रहेका छन्। विशेष सुरक्षाका आधारमा इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले यी दुवै जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ परेका यी दुवै जनाले दमक 6 स्थित नयाँ सब्जी मण्डी एरियामा पुरै घर भाडामा लिएर अनैतिक क्रियाकलाप गराउने गरेको अनुसन्धानबाट खुल्न आएको छ। यी दुवैले सोझा साझा युवतीहरूलाई काममा लगाइदिने प्रलोभनमा पारी आफ्नो सम्पर्कमा ल्याउने र जबरजस्ती करणी गर्न बाध्य बनाउने गरेको समेत प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। स्थानीयकै सुरक्षाका आधारमा उनीहरूले भाडामा लिएको घरमा छापा मार्दा 17 देखि 39 वर्ष उमेर समूहका 8 जना महिला तथा युवतीहरूलाई फेला पारी उनीहरूको उद्धार समेत गरिएको छ भने विभिन्न सामानहरू समेत फेला पारी बरामद गरिएको छ। यसरी घर भाडामा लिएर जबरजस्ती करणीमा संलग्न तथा अनैतिक क्रियाकलापको अभियोगमा पक्राउ परेका उर्मिला र नन्दिता उप मानव बेचबिखन मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। हो दर्शकवृन्द, यस्ता घटनाहरू कतै तपाईँ हाम्रो एरियामा त भइरहेका छैनन्। घर धनीहरूले घर भाडामा दिँदा सबै कुराहरूको ख्याल गर्नुपर्ने देखिएको छ र यदि यस्तो गतिविधि भएको पाइएमा हामी प्रहरीलाई खबर गर्न हुन समेत हार्दिक अनुरोध गर्दछौँ। सुनसरीको कोशी कटान एरियाबाट लागु औषध गाँजा तस्करमा संलग्न 2 जनालाई ठूलो परिमाणमा गाँजा सहित पक्राउ गरिएको छ। पक्राउ पर्नेमा कोशी गाउँपालिका 6 श्रीपुरका 35 वर्षीय भक्ति भन्ने बिहारी मुखिया र अर्का 16 वर्षीय बालक रहेका छन्। कोशी गाउँपालिका एरियामा गाँजाको ओसार पसार तथा बिक्री वितरण हुने गरेको विशेष सुरक्षाका आधारमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले यी दुवै जनालाई यसै साता पक्राउ गरेको हो। यिनीहरूलाई पक्राउ पश्चात उनीहरू उप अनुसन्धान गर्ने क्रममा दुवैले कोशी कटान एरियामा खाल्टो खनी लुकाई छिपाई पुरेर राखेको अवस्थामा 87 केजी तयारी गाँजा फेला पारी बरामद गरिएको हो। उनीहरूले 3 वटा बोरामा गाँजा लुकाई राखी मौका छोपेर भारततर्फ बेच्नका लागि लैजान ठिक पारेको समेत अनुसन्धानका क्रममा खुल्न आएको छ। सुनसरीको सीमावर्ती जिल्लाहरू विशेष गरेर धनकुटा र उदयपुरतिर प्रशस्त मात्रामा गाँजा उत्पादन हुन्छ भन्ने सुनिएको हो। अब त्यहाँ उत्पादन भएका गाँजाहरू पकाएको अवस्थामा र परिपक्व तरिकाले त्यसलाई तयारी गरेको अवस्थामा चाहिँ यही बाटो भएर र विभिन्न अन्य जिल्लाहरू भएर चाहिँ भारतसम्म जान सक्छ र नेपालको पनि विभिन्न ठाउँमा जान सक्छ भन्ने खालको सूचना प्रहरीलाई पहिलेदेखि छ। सुनसरी प्रहरीले जिल्ला प्रहरी कार्यालय सुनसरी र त्यो मातहतका विभिन्न युनिटहरूले यसमा एकदम कडाइका साथ निगरानी गरिरहेकै छ। अब हाम्रो जिल्लामा कस्तो छ भने यो जिल्लाको उत्तर पश्चिम तर्फको जो कोशीको तर्फमा भएको निकै ठुलो ठुलो एउटा बस्ती नै अर्थात् बस्ती नै नभएको एकदम निर्जन जमिनहरू छ, ठुलो जमिनहरू छ। त्यसमा चाहिँ कोशीबाट कुनै पनि हिसाबले ट्रान्सपोर्टेसन गरेर, जस्तै भनौँ तपाईँको डुङ्गामा राखेर होस्, कुनै काठमा लकडीमा राखेर होस्, अर्थात् बाँस ट्रान्सपोर्टेसन गर्दाखेरि बाँसमा चाहिँ राखेर होस्, ट्युबमा राखेर होस्, त्यो हिसाबले चाहिँ माथिल्लो बेल्टबाट रात बेरात कुनै पनि समयमा चाहिँ ट्रान्सपोर्टेसन गरेर माथिल्लो जिल्लाबाट तलतिर आउन सक्ने अवस्था छ।
यसरी आएको गाँजाहरू चाहिँ यो निर्जन भूमिहरू जहाँ चाहिँ मानव बस्ती छैन, जहाँ चाहिँ प्रहरीको एक्सेस छैन र जनताको पनि एक्सेस छैन, त्यो ठाउँमा गएर त्यहाँबाट चाहिँ ट्रान्सपोर्टेसन गरेर सीमावर्ती इलाकाहरूमा जस्तै भेन्टाबारी लगायतका इलाकाहरूमा लौकीसम्मको इलाकामा ल्याएर सक्ने अवसर छ। यसमा हामीले कडा रूपमा निगरानी पनि कडाइका साथ गरिरहेकै छौँ। यही सन्दर्भमा हामीले केही अगाडि 250 केजी गाँजा चाहिँ गाडीमै निर्वाध रूपमा चाहिँ एकदमै ल्याइरहेको अवस्थामा पक्राउ गरेको थियौँ र उसलाई कानुनी उसमा राखेर मुद्दा चलाइरहेको छौँ। र यो पछिल्लो समय पनि हामीले 87 केजी गाँजा चाहिँ यसलाई चाहिँ अलग तरिकाले बगर खोलाको बगरमा गाडिए र खाल्डो खनेर गाडेर त्यसमाथि बालुवाले पुरेर लुकाएको अवस्थामा हामीले 87 केजी गाँजा पक्राउ गरेका छौँ। र पछि यसको थप अनुसन्धान हुँदै जाँदाखेरि योसँग सम्बन्ध र योसँग सम्बन्धित मान्छेहरू त धेरै छन्, तर त्यसमा चाहिँ 2 जना मान्छे चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ। त्यसमा एउटा भरियाको भूमिका निर्वाह गर्ने मान्छे हुनुहुन्छ भने एकजना चाहिँ गाँजाको वास्तविक ओनर साहु भन्ने खुल्या छ। अब यसभन्दा बाँकी अन्य कुराहरू चाहिँ थप अनुसन्धान भइरहेको छ। अब कहाँदेखि ल्याए, कहाँसम्म लाने स्थिति हो, को संलग्न थिए भन्ने कुरा चाहिँ थप अनुसन्धानबाट खुल्दै जानेछ। हामीले अनुसन्धान अगाडि बढिरहेका छौँ। यसै गरी मोरङको उर्लाबारीबाट लागु औषध गाँजा सहित 1 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा उर्लाबारी 3 थापा चोक स्थितमा बस्ने 38 वर्षीय प्रेम धिमाल रहेका छन्। उनलाई इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको प्रहरी टोलीले 4 केजी भन्दा बढी गाँजा सहित पक्राउ गरेको हो। धिमालले घरमा गाँजा लुकाइराखेको भन्ने विशेष सुरागका आधारमा खटिएको प्रहरी टोलीले उनको घरमा खान तलासी गर्दा खाट मुनि जेब्रा झोलामा लुकाइराखेको 1 केजीको 4 पोगा र खुल्ला अवस्थामा रहेको 800 ग्राम तयारी गाँजा फेला पारी बरामद गरेको हो। यसरी गाँजा सहित पक्राउ परेका 3 जना उप थप अनुसन्धान तथा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। भोजपुरको आमचोकबाट भरुवा बन्दुक सहित 1 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा आमचोक 7 देवानटारका 35 वर्षीय प्रेम बहादुर नेवार रहेका छन्। उनलाई इलाका प्रहरी कार्यालय बोयाङबाट खटिएको प्रहरी टोलीले 1 थान भरुवा बन्दुक सहित पक्राउ गरेको हो। साथमा बन्दुक लिएर शिकार खेल्नका लागि मान्द्रे कुमताल सामुदायिक वनमा जाँदै गरेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। उनीसँगै 53 वर्षीय जित बहादुर मगर समेत वनमा शिकार खेल्न गएकोमा 81 बाटोमा बाँदरलाई देखि धपाउने क्रममा प्रेम बहादुरले बोकेको भरुवा बन्दुक अचानक पड्किन गई जित बहादुर लाग्दा उनी गम्भीर घाइते भएकोमा उनको बीपी कोइला धरान घोपामा उपचार भइरहेको छ। यसरी भरुवा बन्दुक सहित पक्राउ परेका नेवार उप कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। सवारी दुर्घटनामा नक्कली चालक उपस्थित गराई सक्कली चालक भगाउने शङ्का 2 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा विराटनगर 12 का जीवन खनाल र सोही स्थानका 33 वर्षीय नेत्र प्रसाद पाठक रहेका छन्। पक्राउ परेका यी 2 जना कोशी यातायात प्रणाली इटरीका सञ्चालक समितिका सदस्य रहेको खुल्न आएको छ। यही चैत्र 12 गते सुनसरी कोशी 8-3 कुने राजमार्गमा ना 4 ख 5291 नम्बरको बसले मे 6 प 8000 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक इलाम 8 तिल्केनीका मेघ बहादुर राई सख्त घाइते भएकोमा उनको विराट नर्सिङ होममा यही चैत्र 13 गते उपचारको क्रममा मृत्यु भएको थियो। दुर्घटना पश्चात तत्काल चालक फरार रहेकोमा जिल्ला प्रहरी कार्यालय सुनसरीले उनको खोजी गरिरहेकोमा कोशी यातायात प्रणाली इटरीका सञ्चालक समितिका सदस्य 2 जीवन र नेत्र प्रसादले सिरा लहान 8 घर भई विराटनगर बस्दै आएका अमित कुमार गुप्तालाई बसको चालक भनी कार्यालयमा उपस्थित गराएका थिए। यता जिल्ला प्रहरी कार्यालय सुनसरीबाट उनीमाथि अनुसन्धान गर्ने क्रममा गुप्ताले आफू दुर्घटना भएको बसको चालक नभएको र मलाई नगद 50,000 रुपियाँ दिने र सम्मानित अदालतबाट छुटकारा समेत दिलाइदिने भनी आर्थिक प्रलोभनमा पारी उपस्थित गराएको जानकारी गराएसँगै घटनाको यथार्थ पर्दाफास हुन आएको हो। 2077 साल चैतको 12 गते कोशी गाउँपालिकाको भेन्टाबारी स्थित यो हाम्रो 3 कुने सडक खण्डमा चाहिँ एउटा दुर्घटना भएको थियो। त्यो दुर्घटनामा मोटरसाइकल र बसको बिचमा आपसी ठक्कर खाएर मोटरसाइकल चालक चाहिँ सख्त घाइते भएर उपचारको लागि विराटनगरमा नर्सिङ होममा उपचारको लागि लगेको थियो। पछि त्यसको लगत्तै 13 गते चाहिँ मोटरसाइकल चालकको मृत्यु भयो।
उहाँ निकै सक्त घाइते नै थियौँ। त्यस पछाडि घटनापछि लगत्तै बसका सञ्चालक अथवा ड्राइभर कोही पनि नरहेर उहाँ चाहिँ फरार रहेको अवस्था थियो। हामीले खोजतलास गरिरहेका थियौँ र 10औं दिनसम्म पनि मान्छे उपस्थित नहुँदाखेरि अलिकति सञ्चालकलाई नै र यो व्यवसाय सँगै चाहिँ अलिकति प्रेसर गरिसकेपछि उहाँहरू उपस्थित हुनुभयो। यसमा कोशी यातायात प्रणाली इटरीका सञ्चालक समितिका 2 जना सदस्यहरू चाहिँ एकजना ड्राइभर लिएर उपस्थित गरेर आउनुभएको छ। चालक दुर्घटनामा संलग्न चालक उहाँ नै हुनुहुन्थ्यो, उहाँले नै चलाएको थियो भन्ने हिसाबले चाहिँ एकजना मान्छे उपस्थित गराउनु भयो। पछि हामीले केरकार र सोधपुछ गरिसके पछाडि के भयो भन्दाखेरि उनलाई चाहिँ गाडी धनीले चाहिँ गाडी सञ्चालकले चाहिँ 50,000 रुपियाँ पैसाको प्रलोभन दिएर यो वास्तविक ड्राइभरको ठाउँमा चाहिँ तिमीले दुर्घटना गराएको भन्ने हिसाबले चाहिँ जिल्ला प्रहरी कार्यालयमा उपस्थित गराएको देखियो। र त्यो भएपछि हामीले 3 जनालाई पक्राउ गरेर आवश्यक कानुनी प्रक्रिया पुरा गरेर म्याद थपेर चाहिँ मुद्दा अगाडि बढाएका छौँ। त्यसमा चाहिँ यो कोशी यातायात प्रणाली इटरीका सञ्चालक समितिका 2 जना कर्मचारी हुनुहुन्छ भने अर्को लान 8मा घर भई विराटनगर बस्दै आएका अमित कुमार गुप्ता हुनुहुन्छ, जो चाहिँ बस चालकको रूपमा उपस्थित भएको थियो। यसरी यो के देखियो भने गाडी धनी, गाडी सञ्चालक र इभन व्यवसाय सङ्घ समेत मिलेर चाहिँ यसरी प्रहरीलाई गुमराहमा राखेर वास्तविक त्यो दुर्घटनामा संलग्न रहेका सवारी चालकको सट्टामा अर्को मान्छे लभ्याएर अब के छ त्यसको विस्तृत अनुसन्धान आउन बाँकी नै छ। हामी अनुसन्धान गर्दैछौँ किन त्यसरी मान्छे लुकाउन खोजिएको, त्यो संलग्न ड्राइभर को थियो, यसका सञ्चालकहरू को हुन् र यसको पछाडि कसको हात छ भन्ने कुरा चाहिँ अनुसन्धानबाट खोल्ने कुरा भयो। त्यो हामी अनुसन्धान गर्दैछौँ। तर यो चाहिँ जघन्य प्रकृतिको र प्रहरीलाई पनि गुमराहमा राखेर कानुन परिपालना गराउने विषयमा चाहिँ प्रहरीलाई पनि अप्ठ्यारो गरेर त्यो खालको चाहिँ प्लान योजना बनाएको देखियो। यो चाहिँ अलिकति गम्भीर विषय हो भन्ने लाग्छ हामीलाई र त्यो हिसाबले चाहिँ गम्भीर तरिकाले यसको अनुसन्धान भइरहेको छ। यसरी झुक्क्यानमा पारी नक्कली चालक उपस्थित गराएको पाइएपछि यातायात प्रणालीका सञ्चालक समितिका सदस्य द्वय जीवन र नेत्र प्रसादलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। नक्कली ड्राइभरहरूको सृजना गरेर उपस्थित गराउनु, कानुनका प्रमाणहरू चाहिँ मुद्दाका प्रमाणहरू नष्ट गराउने कुराहरू गर्नु, यो चाहिँ जघन्य खालको हो। यो चाहिँ कसैले पनि गर्नुहुन्न भन्ने लाग्छ। यसले वास्तवमा हामीलाई सही तरिकाले अनुसन्धान गर्ने र सही तरिकाले कानुन कार्यान्वयन गर्ने विषयमा चाहिँ यसले बाधा गर्छ। यो कुरा चाहिँ निरुत्साहित हुनुपर्छ भन्ने लाग्छ र जिम्मेवार जसले चाहिँ दुर्घटना पछाडि, दुर्घटना हुन्छ स्वाभाविक हो, तर दुर्घटना पछाडि चाहिँ घाइतेको उपचार गर्ने कुराहरू हुन्छ। घाइतेको उपचार पछाडि यदि उपचार हुन सकेन र मृत्यु भयो भने उसलाई चाहिँ क्षतिपूर्ति दिने कुराहरू हुन्छ, क्रिया खर्च दिने कुराहरू हुन्छ। ती लगायतका अन्य क्षतिहरूको चाहिँ भरण पूर्ण गर्नुपर्ने अवस्था हुन्छ। त्यो खालको जिम्मेवार सङ्घले नै यस्तो खालको गलत हरकत गर्नु भनेको दुःखदायी छ। यो चाहिँ राम्रो होइन। पीडित पक्षलाई क्रिया खर्च क्षतिपूर्ति दिलाउनु पर्ने संस्थाको जिम्मेवार कर्मचारी तथा बसका सञ्चालक राजु थापा दायित्वबाट विमुख भई घटनालाई ढाकछोप गरी वास्तविक चालकलाई जोगाउन खोजेको हुँदा सङ्घका प्रतिनिधिहरू र नक्कली चालक उप समेतलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार उनीहरू उप कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। कुटपिट गरी एक व्यक्तिको हत्या गरेको आरोपमा इलाका प्रहरी कार्यालय पथरीले 8 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा कानेपोखरी गाउँपालिका 6 का 19 वर्षीय रोमन मगर, सुगम लावती, पथरी शनिसरे नगरपालिका 9 का 19 वर्षीय अमृत बनिने समीर लिम्बू तथा वर्ष 19 के सन्दीप शेर्पा लगायत 15 र 16 वर्षका अन्य 4 जना बालकहरू रहेका छन्। यो समूहले चैत्र 7 गते पथरी शनिश्चरी नगरपालिका 8 का 49 वर्षीय खड्कबहादुर तामाङलाई बाँसको भाटाले अन्धाधुन्दा कुटपिट गरी फरार भएका थिए। निजहरूको कुटपिटबाट गम्भीर घाइते भएका तामाङलाई उपचारका लागि विराटनगर नोबेल अस्पताल लगी उपचार भइरहेकोमा उपचार हुन नसकी घर फिर्ता लगिएकोमा यही चैत्र 17 गते तामाङको मृत्यु भएको हो। यसरी मृत्युसम्मको घटना कसरी हुन पुग्यो त? यस सम्बन्धमा थप जानकारी दिनुहुँदै इलाका प्रहरी कार्यालय पत्रिका प्रमुख प्रहरी नायब उपरीक्षक कृष्ण खड्का। निरबहादुर मगर पथरी शनिश्चरी 8 बस्ने यो निरबहादुर मगरको घरमा चाहिँ छेउरको चाहिँ एउटा चाहिँ कार्यक्रम उहाँले चाहिँ आयोजना गर्नुभएको छ। त्यसमा छेउरमा आफन्तहरू सबैलाई डाक्नु भएको र छेउर लगभग 11 बजेतिर चाहिँ सकिसकेपछि छेउर लगायतमा आएका मान्छेहरू चाहिँ
गुराँस चोक भन्ने ठाउँमा त्यतै चाहिँ बसिरहेको अवस्थामा गुराँस चोकतिर चाहिँ घुम्दै आएको देखिन्छ। घुम्दै आइसकेको अवस्थामा जो मृतक हुनुहुन्छ खड्गबहादुर तामाङ, उहाँ पनि लगभग 1:15 बजेको समयमा सो ठाउँमा आइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो छेउमा आउने अहिले हाम्रो जो प्रतिवादी बनाइएका छन् उहाँहरूसँग चाहिँ भेटघाट भइसकेपछि भेट हुँदाखेरि तिमीहरू रातिसम्म चाहिँ यसरी किन चाहिँ बसेको, घर जानु पर्दैन भनेर एउटा सम्झाउने हिसाबले चाहिँ उहाँले चाहिँ जब चाहिँ यो प्रतिवादीहरूलाई चाहिँ सम्झाउन कोसिस गर्नुभयो, त्यो गर्दाखेरि एक्कासी मादक पदार्थ समेत सेवन गरेर त्यहाँ बसिरहेका प्रतिवादीहरूले उहाँलाई चाहिँ बाँसको भाटा लगायतका चिजवस्तुहरूले चाहिँ संवेदनशील अङ्ग टाउकोमा प्रहार गरेर घाइते बनाएको अवस्था देखिन्छ। कुटपिटमा संलग्न रहेका 12 जना मध्ये 8 जनालाई घटना भएकै दिन पक्राउ गरी ज्यान मार्ने उद्योग मुद्दा अन्तर्गत कारबाही भइरहेकोमा तामाङको मृत्यु भए पश्चात पूर्ण कर्तव्य ज्यान अन्तर्गत मुद्दामा अनुसन्धान सुरु गरिएको छ। यसरी चाहिँ जो चाहिँ घाइते हुनुभएको थियो खड्गबहादुर तामाङ, उहाँलाई चाहिँ हस्पिटल पठाइसकेपछि घटनामा संलग्न व्यक्तिहरूको चाहिँ खोज तलास प्रहरीले तदारुकताका साथ चाहिँ सुरु गरेपछि लगत्तै भोलिपल्ट हामीले चाहिँ 3 जना प्रतिवादीहरूलाई हामीले चाहिँ पक्राउ गर्न सफल भयौँ। उहाँहरू चाहिँ त्यो घटनामा मात्र संलग्न नभइकन उहाँहरूको साथबाट चाहिँ केही मात्रामा लागु पदार्थ पनि चाहिँ हामीले बरामद गरेका छौँ र त्यसमा पनि मुद्दा चाहिँ चलिरहेको छ। र त्यसपछि यो बिचको अन्तरालमा हालसम्म चाहिँ हामीले 8 जना व्यक्तिहरूलाई, घटनामा संलग्न 8 जना व्यक्तिहरूलाई पक्राउ गरेर कर्तव्य ज्यान मुद्दामा चाहिँ अहिले मुद्दा चलिरहेको अवस्था छ र बाँकी केही फरार छन्, उनीहरूको पनि तदारुकताका साथ हामीले खोज तलास जारी गरेका छौँ र अहिले चाहिँ अहिलेसम्मको अवस्था चाहिँ प्रहरीले गरेको चाहिँ 8 जना हामीले पक्राउ गरेर मुद्दा चलाइरहेको अवस्था छ। अभिभावक जो प्रतिवादी हुनुहुन्छ उहाँहरूको अभिभावकले पनि आफ्ना बालबच्चाहरू राति 1-2 बजेसम्म कहाँ जान्छन्, के गर्छन्, सङ्गत कस्तो छ भन्ने कुराहरूमा चाहिँ ध्यान पुर्याएको देखिँदैन। भनेपछि एउटा अभिभावकीय दायित्व पनि निर्वाह गर्न सकेको देखिँदैन र यसमा पूर्वी रेसिपी साध्ने हिसाबले घटना घटाएको भन्दा पनि तत्काल उठेको रिस, आवेग लगायतका कारणले चाहिँ प्रहार गर्दाखेरि निजको चाहिँ मृत्यु भएको अवस्था देखिन्छ। तत्काल अनुसन्धान भइरहेको छ। अहिलेसम्मको अवस्था चाहिँ तत्कालीन उठेको रिसको कारणले प्रहार गर्दा चाहिँ मृत्यु भएको अवस्था देखिन्छ। यसरी रातको समयमा बाटोमा हो हल्ला गरी मादक पदार्थ समेत सेवन गरी बसिरहेकाहरूलाई सम्झाइ बुझाइ गरी घरतर्फ जान तामाङले उल्टै उनीहरूको कुटाइबाट अनाहाकमा ज्यान समेत गुमाउनु परेको छ। यो घटनाले हामी सबैलाई मर्माहित बनाएको छ। झन अनाहाकमै ज्यान गुमाएका खड्का बहादुर तामाङको परिवारमा त झन पर्नसम्म वज्रपात नै पर्यो। तर घटनामा संलग्न मध्येका केहीलाई पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा कारबाही अगाडि बढाउनुले पनि पीडित परिवारमा मलमपट्टी समेत लगाउने काम भएको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। यो साता सिपमूलक 3 दिन अवधिको सिपमूलक गार्डनिङ फुल खेती तालिमको समुद्घाटन गरी प्रहरी कर्मचारी, माली तथा प्रहरी परिवारका लागि प्रशिक्षण दिएको छ। एकमर प्रदेश प्रहरी श्रीमती सङ्घको सक्रियतामा अवकाश प्राप्त तथा बालवाला प्रहरी कर्मचारीहरूका साथै प्रहरी परिवारका लागि सिपमूलक फुल खेती तालिमको शुभ आरम्भ गरिएको हो। प्रदेश प्रहरी कार्यालय विराटनगरको सभालमा सम्पन्न उक्त तालिमको प्रदेश प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती सिर्जना थापा कार्कीले पानसमा बत्ती बालेर समुद्घाटन गर्नुभएको थियो। समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सङ्घकी अध्यक्ष श्रीमती कार्कीले स्वरोजगारीको माध्यमबाट आत्मनिर्भर हुन सहायक सिद्ध हुने कुरामा जोड दिनु
भएको थियो। यस्ता सिपमूलक तालिमको माध्यमबाट व्यक्तिको क्षमता अभिवृद्धि गरी थप आय आर्जन गर्न सक्ने अभिप्रायले यस्ता तालिम सञ्चालन गरिएको साथै यस तालिममा प्रहरी कार्यालयहरूमा फुल तथा बिरुवाहरू स्याहार सुसार गर्ने जिम्मेवारमा रहेका प्रहरी कर्मचारीहरूलाई समेत सहभागी गराइएकोले प्रहरी कार्यालयहरूमा दक्ष जनशक्ति उत्पादन भई कार्यालयहरूलाई व्यवस्थित तरिकाले गार्डनिङको कार्य गरी अझ आकर्षक बनाउने अपेक्षा सहित तालिमको सञ्चालन गरेको उहाँले कार्यक्रममा बताउनु भएको छ। यस तालिममा हामीले प्रहरी कार्यालयहरूमा फुल तथा बिरुवाहरू स्याहार सुसार गर्ने जिम्मेवारीमा रहेका प्रहरी कर्मचारीहरूलाई फोकस गरेका छौँ। उनीहरूले यस सम्बन्धी कामकाज गर्दै आएको तर यस विषयमा तालिम प्राप्त नगरेको कारण गार्डनिङ तालिम गराएका प्रहरी कार्यालयहरूमा दक्ष जनशक्ति उत्पादन भई कार्यालयहरूलाई व्यवस्थित तरिकाले गार्डनिङको कार्य गरी अझ आकर्षक बनाउन सक्ने उद्देश्य लिएर यो तालिम सञ्चालन गर्न लागेका छौँ। प्रदेश प्रहरी कल्याण कोषको सहयोगमा सञ्चालन गरिएको 3 दिन अवधिको यो तालिममा 15 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। अब प्रस्तुत छ टेली चलचित्र माफी। भन, भइहाल्छ नि, त्यही ठाउँमा जहाँ हामी भेट्ने गर्छौँ। मैले कतिचोटि भनिसकेँ तिमीलाई यस्तो प्रश्न नसोधा भनेर। यहाँ अफिसको कामले आफ्नो टाउको फुट्ला जस्तो भइरहेछ। ऊ भने अनावश्यक। तपाईँलाई मैले यति कुरा पनि सोध्नु नहुने भएन। बढी बोल्छेस्? आफूलाई यहाँ दुनियाँ थरी टेन्सन छ। मैले किस गरेछ। कसको फोन आएको? कसैको नि होइन, त्यही के त्यो मेरो साथीको। तिमीले चिन्दैनौ के? आउने समय त भइसक्यो, तर किन अहिलेसम्म आउनु भएन?
ए आइपुग्नु भयो तपाईँ? धेरै थाक्नु भयो जस्तो छ। खाना खाएर आराम गर्नु नि। खाना पस्क्यो? दिउँसो कति फोन गरेँ, फोनै रिसिभ गर्नु भएन। अफिसमा त्यही फोन उठाउने मात्रै काम हुन्छ नि मेरो। बेला न कुबेला अफिस टाइममा फोन गर्ने होइन मलाई। होइन मैले त के मैले त जति भन्दा पनि लागेन होइन तँलाई? दिमाग छैन तेरो? आफ्नो औकातमा बस। ओहो दीपक भाइ, बिहानै हिँड्न लाउनु बेच नि। अचेल धेरै व्यस्त हुनुहुन्छ क्या तपाईँ? बेलुका बेलुका ढिला आउनुहुन्छ। अलिअलि। अनि दीपक भाइ, सधैँ बिहानै घर सरसफाइ गर्थिन् बहिनी, आज त देखिनँ नि मैले। अनि हिजो बेलुका साह्रै हल्लाखल्ला थियो, के भएर हो? कि तपाईँहरूको ठाकठुक पर्यो कि क्या? होइन होइन, त्यस्तो केही होइन। उनलाई अलि सन्चो छैन, त्यही भएर कोठामै आराम गरिरहेकी छिन्। अहिले म अलि हतारमा छु, पछि कुरा गरौँला नि है दाइ। अहिले म गएँ। यस दीपक हालखबर सन्चो छैन कि क्या हो? टेन्सनमा छ जस्तो छ। होइन होइन, त्यस्तो केही पनि होइन, ठिकै छु, बस्न। बोलीले त ठिकै छु भन्छस्, तर तेरो अनुहारमा त टेन्सन देखिन्छ नि। केही छ भने दीपक, म केही सहयोग गर्न सक्छु कि? के भने त्यो तेरो भाउजू छ नि, मेरो त दिमाग खराब गरेछ कि यार। खालि न्यू मात्रै खोजिरहन्छे। मलाई त घरै जान मन लाग्दैन यार। हे दीपक, तपाईँ यहाँ अफिसमा आउँछस्, दिनभरि काममा व्यस्त हुन्छस्, साथीभाइसँग भेटघाट गर्छस्, दिन बिताउँछस्, तर बिचारी भाउजू घरमा एक्लै हुनुहुन्छ नि। घर जाँदा भाउजूसँग प्रेमले कुरा गर, थोरै समय भए पनि भाउजूलाई दिए। तँ बाहेक को छ र भाउजूको यहाँ? त आफै भन् त। हिजो मलाई भाउजूले फोन गर्नुभएको थियो अफिसमा, तँ घर आइपुगिनस् भनेर। तेरो चालमाल ठिक छैन कि क्या हो दीपक? ए, उसो भए त मलाई उपदेश दिन आएको होइन? उपदेश होइन, साथीको नाताले तँलाई सम्झाउन आएको। भाउजूको पनि त जब थियो, तैँले होइन छुटाउन लाग्यो। अहिले आएर यस्तो कुरो गर्ने? त्यसो भए तँलाई दया लागेछ होइन भाउजूप्रति? मैले त यथार्थ कुरा गर्दैछु, जे गर्छ गर, बाँकी तेरो विचार। ल ल जा, आफूलाई यहाँ दिमाग खराब भएको बेलामा सम्झाउन आउँदो रहेछ। त्यसो भए त टेन्सन लिएरै बस, म चाहिँ लागेँ। बडो आउँदो रहेछ साँचो र झुटो सिकाउन। राति पनि नखाइकन सुत्नु भयो? ए, भोक छैन मलाई, खान्न म खानासाना लैजाऊ। अलिकति भए पनि खानु न। झन् हजुरको लागि भनेर बिहानै उठेर बनाएँ, थोरै त खानुहोस्। के खाना बनाएको यस्तो? खाना पकाउने ढङ्ग छैन? यस्तो पनि खाना हुन्छ? झन् तपाईँको लागि भनेर खाना बनाएँ, तपाईँ भने
ए त्यसो भए एउटा काम गर, यो खाना तिमी आफै खाऊ। सुन्नुहोस् न, कहाँ जान लाग्नु भएको? सुन्नुहोस् न भनेको, कहाँ जान लाग्नु भएको? मैले कतिचोटि भनिसकेँ तँलाई, हिँड्न लागेको बेलामा कहाँ जान लागे नसोध भनेर। उता जा, मैला भएर मैलाको ठाउँमा बस। श्वेता, मैले तिमीलाई भनेको थिएँ नि बिहान, तिमी तयार भएर बस है, म आउँदैछु। आज म तिम्रैमा बस्छु। हेर्नुहोस्, तपाईँको श्रीमान खतरामुक्त हुनुहुन्छ, आत्तिनुपर्ने स्थिति छैन। तर डाक्टर साहब, यो सब कसरी? दिपकजीलाई बाटोमा हिँड्दा गाडीले ठक्कर दिएको रहेछ। धन्न समयमै प्रहरी घटनास्थलमा पुगेर यहाँसम्म ल्याइ पुर्याउनु हो, नत्र भने जे पनि हुन सक्थ्यो। धन्य भगवान्, धेरै धेरै धन्यवाद छ ती प्रहरीहरूलाई। अनि ठक्कर दिने गाडी त? खोजी भइरहेको छ भन्दै हुनुहुन्थ्यो प्रहरी साथीहरूले। दीपकजी, तपाईँलाई ठक्कर दिएर फरार भएको गाडी चालक पनि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ म्याम तपाईँहरूलाई। तपाईँहरूकै कारणले आज मैले पुनर्जन्म पाएको छु। हो म्याम, यो देशमा तपाईँहरू जस्तो राष्ट्र सेवक हुनुहुन्छ र त समाजमा शान्ति सुरक्षा कायम भइरहेछ। झन् यो समुदाय प्रहरी साझेदारी कार्यक्रमले त सुनमा सुगन्ध थपेको छ। पुनः धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरू जस्तो पीडितलाई सेवा गर्न पाउँदाको जस्तो आनन्द अन्त कहाँ पाइन्छ र? फेरि यो हाम्रो कर्तव्य पनि त हो। खै केही छैन। असाँच्चै दीपकजी, यो सब कसरी भयो? खै के भनौँ र म्याम, मैले आफ्नै खुट्टामा आफैले बन्छ रहने। भन्नुहोस्, कस्तो छ तपाईँको स्वास्थ्य? ठिकै छ। तिमीलाई थाहा छँदैछ नि मेरो एक्सिडेन्ट भएको। हेर न, उपचार गराउँदा अलिकति ऋण लागेको थियो, भोलि तिर्नुपर्ने। तिमीसँग छ भने मलाई 2 लाख जति देऊ न, साह्रै गाह्रो भयो। कहाँबाट ल्याउने मैले त्यत्रो पैसा? जोगीको घरमा सन्यासी पाउन जस्तो कुरा नगर्नुहोस्।
छैन मसँग पैसा। यस्तो अप्ठ्यारो अवस्थामा पनि तिमी सहयोग गर्दिनौ? तिमीलाई अप्ठ्यारो पर्दा त मैले सहयोग गरेकै थिएँ नि। कस्तो कुरा गर्छौ तिमी? ल ल, अहिले म अफिसमा व्यस्त छु, एकछिनपछि फोन गर्नुहोस्। हे भगवान्, मेरो श्रीमानलाई चाँडै बिर्सेकोस्। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः डायल गर्नुहोला। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः डायल गर्नुहोला। Now I am busy. Please don't disturb me. अब तपाईँको र मेरो बिच केही सम्बन्ध छैन। के गर्दै हुनुहुन्छ? औषधि खानुभयो? खाएको छैन। अघि खानुभयो नि। साँच्चै तपाईँको साथीले पैसा दिनुभयो त? खोइ भनेको अहिले छैन रे, पछि दिन्छु भनेको छ। चिन्ता नलिनुहोस्, मैले पैसाको जोडजाम गरिसकेकी छु। तर यति धेरै पैसा कसरी जुटायो? तपाईँले बिहेमा दिनुभएको मङ्गलसूत्र र अरू गरगहना धितो राखेर पैसा ल्याएको छु। त्यो त पछि पैसा भएको बेलामा जहिले निकाल्दा पनि भयो नि, होइन र? सीता, मलाई माफ गरिदेऊ। मैले तिमीलाई धेरै दुःख दिएँ। अब मबाट यो गल्ती हुने छैन। अहिले पनि केही बिग्रेको छैन। आफूले आफूलाई सम्हाल्नुहोस्। अहिले पनि म तपाईँलाई धेरै माया गर्छु। यसरी अहिले म यो अवस्थामा छु म्याम। मैले मेरी सीता जस्ती श्रीमतीलाई रावणले गर्ने व्यवहार गरेँ। सीता, मलाई माफ गरिदियो। मबाट धेरै ठुलो गल्ती भयो। हुन त म माफीको लायक मान्छे होइन, तर पनि सक्छौ भने एकपटकलाई माफ गरिदेऊ है। जे हुनु भइहाल्यो, छाडिदिनुहोस्। मानिसले पहिलाको कुरा सम्झेर बस्यो भने जीवनमा कहिले पनि प्रगति गर्न सक्दैन। दीपकजी, मैले तपाईँहरूको सबै कुरा बुझेँ। अबको बाँकी जीवन तपाईँहरूको सुखमय बितोस्। शुभकामना छ। धन्यवाद म्याम। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमबारे कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमबाट सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद रहोस्।
नमस्ते, जय नेपाल।